हेलो एभ्रिवान, गुड इभिनिङ, वेलकम ब्याक टु माई अनदर भिडियो। आज म फेरि एउटा भिडियोमा स्वागत गर्न चाहे र यो भिडियो चाहिँ रहनेछ केही अनबक्सिङ गर्न गइरहेको छु, केही सामानलाई अनबक्सिङ गर्न गइरहेको छु र यो पर्चेस मैले भर्खरै मात्र गरेको। योभन्दा अगाडि नै मैले एउटा भिडियो अपलोड गरिसकेको जुन चाहिँ पेपर स्प्रे हर नेपालीले हेर्नुपर्ने भिडियो थियो, जुन चाहिँ नेपाली समाजमा घटिरहेको घटनाहरूलाई केही हदसम्म रोकथाम गर्ने एउटा गोल्डन मेथड रहेको थियो र त्यो एउटा अप्सन पनि राम्रो अप्सन रहेको थियो। त्यो र आजको यो भिडियोमा चाहिँ मैले त्यो भिडियोमा चाहिँ मैले कसरी के फिचरहरू, के सुविधाहरू, के कसरी युज गर्ने, कुन अवस्थामा युज गर्ने सबै मैले बताइदिएको थिएँ। यदि तपाईँले आजसम्म त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ पक्कै पनि मैले आई बटनमा राखिदिएको छु। त्यो भिडियोको लिङ्क तपाईले डिस्क्रिप्सनमा पनि गएर चेक गर्न सक्नुहुनेछ। र यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँलाई म यो पेपर स्प्रेको बारेमा बताउन गइरहेको छु र आज मैले तपाईलाई अनबक्स गरेर के कसरी युज गर्ने तपाईँलाई म इन्स्ट्रक्सन सहित बताउँछु र मेरो चाहिँ आइसकेको छ। र यदि तपाईँले पेपर स्प्रे भनेको के थाहा छैन भने म तपाईँलाई सिम्पली रूपमा बताइदिन्छु र तपाईँलाई यस्तो इमर्जेन्सी अपरझट समस्या पर्दाखेरि तपाईँले आफ्नो प्रोटेक्ट चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पर्फ्युमको डब्बा जस्तो हुनेछ र यसले स्प्रे गरेर आफूलाई सेकेर राख्न सक्नुहुन्छ। अहिले भने ढिला नगरी म यो बक्सलाई ओपन गर्न गइरहेको छु र यो बक्स रहेको छ। यहाँ केही कुरा सपिङ डिटेलहरू, ब्याङ्क डिटेलहरू लेखिएको छ र यो एमाजोनबाट बाई गरेको हो र प्याकिङ फुल तपाईँले हेर्न सक्नुहुन्छ। र म यसलाई चाहिँ अहिले चाहिँ म सिम्पली हातैमा यसलाई अनबक्स गर्न गइरहेको छु। सिम्पली ओके, म यही पेनले यसलाई रिमुभ गर्छु। मसँग काट्ने टुलहरू पनि केही छैन। ओके, ओके गाइज, यो बक्स रह्यो। के छ कागजको प्याकिङ त नजिक छ। यो केही छैन, न्युज पेपर छ तर यहाँ हामीसँग केही छैन। खालीबाट यसलाई साइडमा राखिदिउँ र हाम्रो यो रहेको छ पेपर स्प्रे। वरिपरि सबैतिरबाट हेर्न सक्नुहुनेछ। ओके, के लेखिएको छ ओके तपाईँले नै यहाँ हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई पढ्दै देखाउँदै, यो अलिकति पोजिसन अप्ठ्यारो पोजिसनमा छ, त्यही भएर ओके यसलाई म यहाँबाट निकाल्छु। के छ हेरौँ, केही छैन, साइडमा राखिदिउँ। के कुराहरू यहाँ लेखिएको छ? डिफेन्स स्प्रे, पेपर स्प्रे 350। ओके, डाइरेक्ट स्प्रे एकपल्ट गरी हेरौँ है त। ओ माई गड, हातमा ट्राई गरी हेरौँ के कस्तो हुन्छ। ओके गाइज, यो हातमा हामीलाई अरू स्किनतिर चाहिँ त्यति साह्रो असर नपर्ने रहेछ, तर नाकमा र आँखामा गयो भने चाहिँ एकदमै असर पर्ने रहेछ। मैले यहाँ हानेको यो रिफ्लेक्ट भएर आफ्नो नाकमा आएर एकदमै समस्या जस्तो भइरहेछ। यो चाहिँ काम नगर्नुपर्ने काम रहेछ, म गर्दिनँ। यो चाहिँ कसैको यसरी स्प्रे फ्रन्ट साइडबाट स्प्रे गर्दाखेरि चाहिँ आँखा, नाक या त कुनै पनि यो फेसको भागमा लाग्यो भने चाहिँ त्यो चाहिँ टोटली जिनको लागि चाहिँ ब्लाइन्ड हुने रहेछ। ओके, तपाईँले आफ्नै एक्सपेरिमेन्टको लागि आफ्नै फेसमा चाहिँ नगर्नु होला। मैले यो गर्न सकिन्छ कि जस्तो लागेको थियो, एक दुईवटा मैले भिडियोमा हेरेको थिएँ युट्युबमा, त्यो भएर सकिन्छ कि जस्तो लागेको थियो, तर यो इम्पोसिबल, सकिँदैन रहेछ। त्यही भएर म यसलाई एक्सपेरिमेन्ट गर्दिनँ, किनभने र यसलाई चाहिँ आफ्नो घर परिवार तथा आफन्तजनको सेफ्टीको लागि चाहिँ डेफिनेटली यो राम्रो अप्सन रहनेछ र मेरो पनि घर परिवारको लागि लिएको हो र आफ्नै लागि पनि युज हुनेछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। यो कुनै पनि
स्पोन्सरसिप भिडियो होइन। तपाईँले कस्तो लाग्छ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छ, तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि आफ्नो घर परिवारको सबैलाई चिन्ता छ भने चाहिँ तपाईँले डेफिनेटली यो अप्सनलाई चुज गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला। नेपाल र नेपालीको कुरामा हामीले सोच्नुपर्ने हुन्छ, सम्झनुपर्ने हुन्छ र आफूले जानेको कुराहरूलाई सेयर पनि गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूलाई हुनसक्छ त्यस्तो स्थितिमा यो भिडियो पक्कै पनि डेफिनेटली युजफुल हुनसक्छ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला। ओके, हस्त नमस्ते, आजलाई यति नै, धन्यवाद।